सभी में नमस्कार। म हजुरको ज्योतिष साथी ज्योतिष केशव गौतम तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ज्योतिष साथी यूट्यूब चैनल। इस यूट्यूब चैनल मार्फत हामीहरुले हजुरहरुलाई ज्योतिष वास्तु रत्न धर्म दर्शन र संस्कृति परम्परासँग संबंधित विभिन्न सामग्रीहरु प्रस्तुत गर्दै आइरहेका छौं। यदि तपाईले हाम्रो यूट्यूब च्यानललाई भर्खर मात्र हेर्न थाल्नु भएको छ भने देखि सब्स्क्राइब गर्न भने नभुल्नु होला र साथमा रहेको बेल बटन पनि थिच्नु भयो भने देखि हामीहरुले हजुरहरुका लागि प्रस्तुत गरिएका हरेक भिडियोहरु सजिलै हेर्न र सुन्न सक्नुहुनेछ। तपाईहरुसँग पनि कुनै जिज्ञासा छन् भने देखि कुनै प्रश्नहरु छन् भने देखि कुनै पनि भिडियोको कमेन्ट बक्समा गएर तपाईले आफ्ना जिज्ञासाहरु प्रस्तुत गर्नुभयो भने देखि तपाईका जिज्ञासाहरु मेटाउने हामीहरुले पहिलो लक्ष्य वा पहिलो उद्देश्य रहेका कारण सजिलैसँग हामी हजुरहरुका जिज्ञासाहरु मेट्ने छौं र तपाई आफ्नै घरमा बसेर आफ्ना जिज्ञासाहरु पनि मेट्न सक्नुहुनेछ। यसै सिलसिलामा आज हामी हजुरहरुलाई यस भिडियो मार्फत गणेशको पूजन गर्नुको वैज्ञानिक रहस्य के छ त, के कारण अथवा किन गणेश भगवानको पूजन गरिन्छ त भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौं। हिन्दू संस्कारमा भगवान गणेशको आराधना नगरी कुनै पनि कामको सुरुवात गर्ने चलन छैन। सबै देवी देवताको पूजा गर्दा, सबै व्रतहरुको व्रत उद्यापन गर्दा र सबै पर्वहरुमा पूजाको आरम्भ गर्दा सबैभन्दा पहिला गणेश भगवानको नै पूजन गर्ने गरिन्छ। अझ गणेश भगवानको स्वरूप हेर्यो भने अचम्म लाग्दछ। हात्तीको सुँड भएका, ठूलो भुँडी भएका अनि मुसामा चढ्ने, त्यत्रो शरीर भएको मुसामा चढ्ने भगवानलाई हामीले किन पूजा गरेका हौला भन्ने जिज्ञासा मनमा उठेको छैन? उठ्न सक्छ, यस्तो जिज्ञासा उठ्नु स्वाभाविक हो। यदि तपाईको मनमा यस्ता जिज्ञासा उठेका छन् भने देखि यो भिडियोलाई अन्तिम समयसम्म हेर्नु भयो भने देखि तपाईका ती हरेक जिज्ञासाहरु मेटिने छन्। गणेश पुराणको अध्ययन गर्दा भगवानको दार्शनिक चित्रणको पछाडी लुकेको वैज्ञानिक तथ्य उजागर हुन्छ। गणेश जीको मूर्ति वैश्वानर अथवा स्थान र स्थापित अथवा समयको चित्रण हो। स्थान र समयको चित्रण हो, परिस्थिति र अवस्थाको चित्रण हो भनेर चर्चा गरिएको पाइन्छ। भौतिक विज्ञानको रिलेटिभिटी सिद्धान्तले स्थान वा स्पेस र समय अथवा टाइम्स का बीचमा गुरुत्वाकर्षणका कारण चाहिँ बाङ्गिएको हुन्छ अथवा बाङ्गो बन्न पुग्छ भनेर भनिन्छ। त्यो स्पेस बाङ्गिनुको बाङ्गिएका कारणले गर्दा गणेश भगवानको सुँड सहितको जुन विशाल शरीर छ त्यो सुँड पनि बाङ्गो स्वरूपमा रहेको छ र गणेश भगवानको त्यो स्वरूपसँग त्यही भौतिक विज्ञानको रिलेटिभिटी सिद्धान्तसँग सम्बन्धित छ भनेर पनि चर्चा गरिएको पाइन्छ। समय वा कालले सबै कुरालाई खाइदिन्छ, सबै कुरालाई नष्ट गर्न सक्छ। जसरी गणेश जी को वाहन मुसोले भेटेको जति टुक्रा टुक्रा पार्छ काट्छ, त्यसैले मुसो समय सूचक प्राणी हो वा विषय हो। जति स्थान काल को वाहन चढ्छ त्यसैले भगवान गणेश जी पनि मुसाको सवारी चढ्नु भएको छ र उहाँको चाहिँ सवारीका रूपमा मुसो रहेको छ। यसैले मुसा र गणेश जी को पूजन गरिन्छ। यसका साथसाथै गणेश जीलाई चढाउने जुन गोला लड्डूहरू छन् ती गोला लड्डूहरूलाई ऊर्जाको चक्राकारका रूपमा पनि लिइन्छ, ऊर्जाको प्रतिनिधित्व गर्ने वस्तुका रूपमा पनि लिइन्छ। यसैले लड्डूले चाहिँ ऊर्जाको प्रतिनिधित्व गर्दछ। यो विशाल ब्रह्माण्डमा अनगिन्ती ताराहरू छन्, अनगिन्ती ग्रहहरू छन्, ती विषयहरूको प्रतीकका रूपमा पनि ती लड्डूहरूलाई लिने गरिएको छ। त्यसैले भगवान गणेशजीको पूजन गर्दा हामी मुसाको पनि पूजन गर्छौँ भने लड्डू अर्पण गर्ने गर्दछौँ। भगवान गणेश र उहाँको वाहनले स्थान र समयलाई सङ्केत गर्ने भएका कारण यस ब्रह्माण्डमा भएका प्रत्येक ऊर्जाशील कणहरूको पुष्टिका लागि यस धरतीमा भएका अनेक ऊर्जाशील विषयवस्तुहरूबाट ऊर्जा प्राप्त गर्नका लागि, शक्ति प्राप्त गर्नका लागि, धन प्राप्त गर्नका लागि र मान र सम्मान प्राप्त गर्नका लागि भगवान गणेशजीको नियमित आराधना गर्नुभयो भनेदेखि तपाईँ आफ्नो जीवनमा प्राप्त नगर्न अथवा प्राप्त गर्न नसकिने विषय भने केही पनि हुने छैन। त्यसैले धर्म दर्शनमा अथवा हाम्रो हिन्दू परम्परामा भगवान गणेशजीको पूजन नियमित गर्नु र अनिवार्य गर्नु भनेर भनिएको पाइन्छ। धन्यवाद।